चैतमा जानुपर्ने रहेछ कि भाइ, कहाँ यहाँ किन नि? तेरो ला यो गुराँस लाली गुराँस सर फलेको होइन, ए लाली गुराँस त्यतिखेर टक्क फल्ने है, अनि त्यसपछि पुरै हिमाल हिमाल हिउँ परेको यहाँ पुरै एक एक तिर त यो बुट हुन्न ड्याम्जुट 5 इन्चीको हुन्छ अरे कि हिउँ, ए त्यत्रो ठुलो हिउँ आउँछ है सही। अहिले त्यस्तो गाह्रो होइन, त्यति बेला त झन् गाह्रो होला नि त, त्यतिखेर त भयङ्कर गाह्रो हुन्छ नि, हिउँमा खुट्टा खर्च निकाल्यो खुट्टा भाँचिन डर हुन्छ नि त, खुट्टा चाहिँ भाँचिन्न नि त हिउँमा त, हिउँ स्टेप भयो नि त, चढ्दा पो भाँचिन्न त, झर्दा त खुट्टा गडेर पछि यस्तो हुन्छ नि त, दसहराको मान्छेको भाँचिन्छ अब के भन्नु, पुरा मैले फेरि इक्जाम्पलै गरेर ल्याएको।